अब एउटा क्लास बनाउनु पर्यो, पब्लिक क्लास स्टुडेन्ट भनेर लेख्नु पर्यो। त्यहाँभित्र प्रोपर्टिजहरू PROP गरेर ट्याब लेख्न सकिन्छ। पहिला चाहिँ यो भनेको अटोमेटिक प्रोपर्टिजहरू अहिले धेरै युज हुन्छ हैन। यसमा चाहिँ लजिकहरू धेरै लगाउँदैन प्राय हैन। त्यो लजिकहरू लगाएर पनि काम छैन। प्रोपर्टिजमा लजिक लगायो भने चाहिँ अलिक स्लो हुन्छ भनेर यिनीहरूले एउटा निकालेको छ, धेरै डेभलपरहरूले भन्छ। त्यही भएर सकभर अटोमेटिक प्रोपर्टिजहरू युज गर्नु। पहिला प्रोपर्टी जस्तो लेख्थ्यो, प्राइभेट इन्ट स्टुडेन्ट, यो भनेको सानो स्मल लेटर, आइडी इक्वल टु 0, पब्लिक इन्ट स्टुडेन्ट, यो चाहिँ ठुलो केसमा हुन्छ, स्टुडेन्ट आइडी यसरी लेख्थ्यो कि गेट रिटर्न स्टुडेन्ट आइडी सेमिकोलन हैन, सेट भनेको चाहिँ राइट स्टुडेन्ट आइडी इक्वल टु यसरी गरेर लेख्थ्यो क्या पहिला, ठिक छ। तर अहिले यस्तो प्रोपर्टिजहरू धेरै युज हुँदैन। अहिले युज हुने भनेको अटोमेटिक प्रोपर्टिजहरू युज हुन्छ। यस्तो PROP प्रप, यसले रिड पनि गर्छ, यसले राइट पनि गर्छ। PROP ले दुईचोटि ट्याब थिचेको है मैले, स्टुडेन्ट आइडी। यो गेट भनेको यसको कुनै भ्यालु जे राखेको त्यो भ्यालु रिड गर्न सक्छ, सेट भनेको त्यसमा लगेर राख्न पनि सक्छ हैन। त्यसको लागि प्रोपर्टिजहरू एकदम धेरै युज हुने हो। पब्लिक स्ट्रिङ फर्स्ट नेम लेखौँ, प्रप गरेर लेख है, यसरी नलेखौँ, PROP ट्याब स्ट्रिङ फर्स्ट नेम, फुल नेममै लेख्ने के फर्स्ट नेम धेरै झमेला गर्ने हैन। PROP प्रप ट्याब स्ट्रिङ मेथड, कहाँबाट मेथड देखि तिमीले यसलाई प्रोपर्टिज भन्छ, गेट सेट रिड र राइट प्रोपर्टी भन्छ। गेट मात्रै पनि लेख्न मिल्छ हैन, तर दुई तीन चार पाँच 6 जना मात्रै आछ। यो क्लासमा किन थोर्यो? को अशोक चौधरी? कृष्ण तिवारी, प्रवीण राउत, पुष्पा पौडेल। हजुर जाने बेला मलाई भेट्नु न। गोकर्ण देवकोटा, मलाई भेट्नु ल, खोइ भने जाने बेलामा भेट्नु ल भने। कुशल केसी, एक कुशल आएको छैन साँच्चै। अर्पण फोन गर्ने कि फोन क्लास सुरु भइसक्यो भनेर भन्नुपर्छ नि। तेरिका फेरि अस्तिको जस्तो प्रब्लम भयो नि त। बस्नै गाह्रो भयो कि। अब यसलाई एकछिन, यसलाई पार्ट 1 भनेर बनाइदिएँ कि।